तपाईँले अहिलेदेखि आउने संसदको निर्वाचन हुँदासम्म संसद चल्न दिनु भएन भने भोलि बहुमतै जितेर आउनु भने पनि अनि आउने तपाईँलाई रातो कार्पेट राखेर संसद चलाउनु दिन्छ? मैले नम्रता साथ अनुरोध गर्छु, तपाईँहरूले संसद बन्द गरेर संविधानलाई तागत दिइरहनु भएको छैन। तपाईँलाई सभामुखको भूमिका चित्त बुझेन भने सभामुख यी बेठिक छन्, यिनलाई हटाइ पाउँ अनि लेख्ने त व्यवस्था छ नि त संविधानले, त्यहाँ त्यो व्यवस्था चालु गर्नुहुन्थ्यो नि त, जानु भएन अहिलेसम्म। आजको दिनमा बहुमतले जम्मा गर्न सकेन, विचार ठिक हो, यो विचारका लागि म लड्छु, तर मेरो विचारमा बहुमत भएन भने स्वीकार गर्नुपर्छ नि त। आज तपाईँको विचारमा बहुमत भएन, आज तपाईँको विचारमा भने जस्तै, आज तपाईँले भने जस्तो विचारमा सभामुखलाई निकाल्ने बाटो निस्किएन भने तपाईँ आफ्नो केस रेजिस्टर गर्नुहोस्। तर एउटा कुरा पक्का के भने पार्लियामेन्ट नचलेर अन्तिम दिनसम्म, चुनाव हुने दिनसम्म नचलेको पार्लियामेन्टले यो संविधानलाई बलियो बनाउँदैन। जुनसुकै खालको तर्क गर्नुहोस्, होइन भने निकास त यहाँ पनि खोज्नु पर्ला नि त। तेरो पिएचडी नगरी कि मेरो पिएचडी नगरी बहस गर्न थाल्नु भएको छ। त्यहाँ गएर हामीले अब फैसला गर्ने बाबुरामजीको नक्कली कि भीमरावजीको नक्कली, पछि कम्युनिस्टले झगडा गर्छन्, हुँदा हुँदा मेरो पनि डिग्रीको बारेमा बहस गर्लान् भन्ने डरले। अब नेपालको सक्कली कि भारतको सक्कली भन्ने बहस छ। अब मेरो त अमेरिकाको, फेरि अमेरिकाको पनि बहस गर्नु होला, अनि फेरि त्यसैबाट अर्कै पहिला जाँदाखेरि एलसिसीमा पुग्ला, फेरि कति 100 सिटमा पनि चुनाव लड्नु भयो नेकाले, 100 भन्दा 1-2 सिट कममा लड्नु पुग्यो हो, 97 80 सिटमा चुनाव जित्नु हो। त्यतिखेर त प्रचण्डलाई राम्रै प्रयोग गर्नुभयो नि त। त्यो चाहिँ काहीँ न काहीँ राख्दै नराखिकन अनि प्रचण्डजी सबै हाम्रै जिम्मा रहने। प्रचण्ड कमरेड र माधव नेपाल कमरेड दुईटा पुच्छर यस्ता उहाँले बोकेर हिँडिरहनु भएको छ। न त्यो लौरोको काम गर्छ, न त्यसले हतियारको काम गर्छ। गठबन्धनको प्रधानमन्त्री यति निर्दय हुनुभयो, उहाँको न्यूनतम साझा कार्यक्रम आउँदा एमसिसीको बारेमा उहाँले केही शब्द बोल्न सक्नु भएन। लिपुले लिम्पिया धुरा र कालापानीको बारेमा उहाँले केही बोल्न सक्नु भएन। आज उहाँले हिम्मत गर्नु भएको छ, एमसिसीको बारेमा पनि सदनको विषय बनाउने हिम्मत गर्नु भएको छ। कहिले एकअर्काको अनुवाद बिछट्टै राम्रो छ भनेर मायाप्रति लाउनु हो, 2-2.5 वर्ष मायाप्रति लाउनु हो, अहिले 1 वर्षदेखि सक्दो शराब गर्नुभएको छ। हो यसमा किन हामी उचालिने? हुँदा हुँदा यो हदसम्म पनि सुरु भइसक्यो। तेरो पिएचडी नगरी कि मेरो पिएचडी नगरी बहस गर्न थाल्नु भएको छ। त्यहाँ गएर हामीले अब फैसला गर्ने बाबुरामजीको नक्कली कि भीमरावजीको नक्कली, तपाईँहरूले टुङ्गो गर्नुहोस्, त्यो बहसलाई लाग्छ। म त फेरि संसदीय एउटा मात्रै विद्यावारिधि हुँ म, जसले आफ्नो नामका अगाडि डाक्टर लेखाएको छैन। डाक्टर लेखाउने प्रक्रिया सजिलो छ। डाक्टरको सर्टिफिकेट लगेर निर्वाचन आयोगमा राखेर मेरो नाम अगाडि डाक्टर जोड्ने सिफारिस लेखी पाऊँ भनेपछि त्यो संसदमा चिठी आएपछि डाक्टर जोडिपाएको छ। अहिले पनि चेक गर्नु होला, संसदमा म एकजना मात्रै विद्यावारिधि हो जसको नामको अगाडि डाक्टर छैन। लागेको थियो कि क्या हो मनमा, अचेतन सचेतन के मन भन्छ। पछि कम्युनिस्टले झगडा गर्छन्, हुँदा हुँदा मेरो पनि डिग्रीको बारेमा बहस गर्लान् भन्ने डरले। अब नेपालको सक्कली कि भारतको सक्कली भन्ने बहस छ। अब मेरो त अमेरिकाको, फेरि अमेरिकाको पनि बहस गर्नु होला, अनि फेरि त्यसैबाट अर्कै पहिला जाँदाखेरि एलसिसीमा पुग्ला, फेरि त्यतातिर नलागौँ भन्ने लाग्छ मलाई। अब एउटा कुरा चाहिँ मैले तपाईँहरूसँग भन्नुपर्छ, कसैलाई चित्त बुझ्दा नबुझ्दा, मेरो पार्टीको मानिसहरूलाई चित्त बुझ्दा नबुझ्दा, एउटा पहिलो पार्ट तपाईँहरूलाई चित्त नबुझ्दा, ओलीजीको नेतृत्वमा रहेको नेकपाको सरकारले जसरी शासन गर्दै थियो, जसरी पटक पटक प्रतिनिधि सभा विघटन गर्यो, त्यसबाट संविधान जोगाउन गाह्रो हुन्छ, त्यो बाटो ठिक भएन भनेर हामी ऋणी हौँ। अब त्यो भन्दा तपाईँलाई चित्त नबुझ्दा, तर हामी चाहिँ अहिले सँगै बसेर साथीहरूलाई के चित्त नबुझ्दा भने हामीहरूले त्यतिखेर कागजपत्र गराएको छैनौँ। अब बाँकी जीवनभर तपाईँहरूसँग सँगै मिलेर चुनाव लड्छौँ, कहीँ पनि बनाएको छैनौँ। हामीले संविधान ट्र्याकभन्दा बाहिरको संविधानलाई ट्र्याकमा लिएर आउने, त्यसका लागि सँगै बस्ने भने हो। आज पनि हामी उहाँसँग बस्ने त्यसैमा हो। त्योभन्दा बियोन्ड कसैले भन्दा यो चुनाव पनि हामी गठबन्धनमा लड्छौँ, ऊ चुनाव पनि गठबन्धनमा लड्छौँ, आज त्यो गरेको छैन।
आजसम्म गराएको छैन। अब गर्नु पनि कसरी उपयुक्त होला? तपाईँहरूले अस्ति नै यति बुद्धि पुर्याउनु भएको छ, तपाईँहरूको किताबबाट हामीले सिकेर पनि धेरै काम छैन। कति 100 सिटमा पनि चुनाव लड्नु भयो नेकाले, 100भन्दा 1-2 सिट कममा लड्नु पर्छ। 97 80 सिटमा चुनाव जित्नु हो। त्यतिखेर त प्रचण्डलाई राम्रै प्रयोग गर्नुभयो नि त। त्यो चाहिँ काहीँ न काहीँ राख्दै नराखिकन अनि प्रचण्ड चाहिँ सबै हाम्रै जिम्मा रहने, आफ्नो भागको त जिम्मा लिनुहोस् कि त्यसमा चाहिँ काट्नुहोस्। प्रचण्डको आएको भोट पनि छ नि त। 80 जना मध्ये कतिजना हटाउनुहुन्छ? 41 हटाउनु परेन। आफ्नै पार्टीको समानुपातिक मत होइन भने काहीँ न काहीँ हामीले सुरु गरेर राजनीति हिँड्दै जाँदा कहाँसम्म पुग्यो भन्ने त सोच्नु पर्ला नि त। अब अहिले बिर्सिन थालेपछि कस्तो गाह्रो हुन्छ भने माघ 19 भन्नुभयो। माघ 19 त्योभन्दा अगाडि स्थानीय तहको म्याद नथप्या के इत्यादि गर्ने कुरा गर्नुभयो। माघ 19 मैले सम्झिँदा त तपाईँहरू हामी दुईटै पार्टी सरकारमा थियो नि त। शेरबहादेव प्रधानमन्त्री हुनुहुन्थ्यो, कामरेड भरत मोहन अधिकारी उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसैले माघ 19 सम्झिँदाखेरि पनि काङ्ग्रेस एमाले सँगै बसेर सरकार चलाएर त्यो पनि फेर्न नसकेर ज्ञानेन्द्र ल्याए बेला सम्झेको हो। मैले खालि सम्झाउनु मात्रै खोजा। माघ 19 असोज 18 सबै बिर्सिँदा जोडिँदा कता के हलमल पर्ला भनेर त्यसरी चाहिँ नगरौँ भन्न खोजा हो। मैले तपाईँलाई एउटा कुरा चाहिँ अनुरोध पक्का गर्छु के अरे, अब मैले हाम्रो पार्टीको निर्णय भएको छ। मैले केन्द्र सदस्य पनि होइन। फेरि काङ्ग्रेसमा त उहाँलाई भन्ने सजिलो छ, मान्छे चुनाव हारे कि त्यसलाई वरिष्ठ भनिहाल्ने। सिनियर नेता कहाँ छु भन्नु मलाई, अनि मलाई ठ्याक्कै याद भयो अस्ति चुनाव हारेको छु नि त्यसैले सिनियर भन्यो। अरू केही भन्नु मिलेन। हारेपछि सिनियर भन्नुपर्छ हाम्रोमा छ। तपाईँहरूलाई पनि बानी लागेको छ। तपाईँहरूले पनि पछि भन्न थाल्नु भएको थियो, अहिले चाहिँ गाली गर्नुहुन्छ उहाँलाई। सिक्न चाहिँ फेरि यो चाहिँ हामी यसको लागि चाहिँ क्रिएटिभिटी आफै क्लेम पनि गर्दैनौँ। सुरु गरेर राम्रो पाल्यो लोकेन्द्र बहादुर चन्दजीलाई नेता भन्न थालेर, अनि हामी सिक्दै गयौँ। तर यतातर्फ अब तपाईँहरू अलिकति रमाइलो तरिकाले रमाइलो खाने कुरा बढी गरे कि भनेर लाग्यो होला। मैले के मात्रै भने हो भने संविधान जोखिममा छ भनेर भन्नुभयो। अनि संविधान जोखिममा छ भने तपाईँहरूले अहिलेदेखि आउने संसदको निर्वाचन हुँदासम्म संसद चल्न दिनु भएन भने भोलि बहुमतै जितेर आउनु भने पनि अनि आउने तपाईँलाई रातो कार्पेट राखेर संसद चलाउनु दिन्छ? मैले नम्रता साथ अनुरोध गर्छु, तपाईँहरूले संसद बन्द गरेर संविधानलाई तागत दिइरहनु भएको छैन। तपाईँलाई सभामुखको भूमिका चित्त बुझेन भने सभामुख यी बेठिक छन्, यसलाई हटाइपाउँ अनि लेख्ने व्यवस्था छ नि संविधानले। त्यहाँ त्यो व्यवस्था चालु गर्नुहुन्थ्यो नि त, जानु भएन अहिलेसम्म। त्यो व्यवस्था तपाईँहरूसँग मत नपुग्ला। तर लोकतन्त्र भनेको जित हार दुइटै हुन्छ नि त। जित्दा मात्रै मान्छु, हार्दा मान्दिनँ भन्नु पाइँदैन नि त। मेरो विचार आजको दिनमा बहुमत यसले जम्मा गर्न सकेन। विचार ठिक हो, यो विचारका लागि म लड्छु, तर मेरो विचारमा बहुमत भएन भने स्वीकार गर्नुपर्छ नि त। आज तपाईँको विचारमा बहुमत भएन। आज तपाईँको विचारमा भने जस्तै आज तपाईँले भने जस्तो विचारमा सभामुखलाई निकाल्ने बाटो निस्किएन भने तपाईँ आफ्नो केस रेजिस्टर गर्नुहोस्। तर एउटा कुरा पक्का के भन्दाखेरि पार्लियामेन्ट नचलेर अन्तिम दिनसम्म चुनाव हुने दिनसम्म नचलेको पार्लियामेन्टले यो संविधानलाई बलियो बनाउँदैन। जुनसुकै खालको तर्क गर्नुहोस्, होइन भने निकास त यहाँ पनि खोज्नु पर्ला नि त। संसद त यो चल्नु पर्ला नि त। संसदमा आफूलाई विचार राख्नुला, मत हाल्नुला, जसले जित्ला नजित्ला अनि त्यस पछाडि टुङ्गो गरौँला नि त। एउटा कुरा विधानै मिच्ने कुरा गर्नुहुन्छ भने अब पुरानो कुरा धेरै सम्झेर पनि काम छैन। जानु छ अगाडि पछाडिको कति सम्झिने। तपाईँहरूले यस्तो मजाले 2/3 झन्डै भएको बेला गर्नुभयो। सभामुख उपसभामुख पनि अलिकति पछि पार्टी मिल्छ, अहिले भने आज फरक पार्टीको छ भनेर त्यो निमेष भरको मात्रै काम हो जस्तो गरेर गर्नुभयो। मैले भने व्हाट गोज अराउन्ड कम्स अराउन्ड। मैले गरेर पनि त्यही हुन्छ, तपाईँले गरेर पनि त्यही हुन्छ।
त्यसैले कहीँ न कहीँ गम्भीरतापूर्वक नेकपा एमाले र काङ्ग्रेसले सोच्ने भन्नेमा कुरा गर्न खोज्नुभयो भने महेशजीले त्यही अर्थमा भन्नुभएको छ, अरू साथीहरूले त्यही अर्थमा भन्नुभयो कि काङ्ग्रेस र एमालेको जिम्मेवारी छ यो संविधानका बारेमा। काङ्ग्रेस र एमाले गएको लामो समयदेखि कमसेकम 46 साल पछाडि आज 32 वर्षभन्दा बढी समय भयो। अहिलेको राजनीतिका लडाइँ मारामारीबाट सिकेर देशका लागि केही गर्नुपर्ने छ भन्ने हामीलाई लाग्यो भने काङ्ग्रेस र एमाले अर्काको हातमाथि पर्यो कि मेरो हातमाथि पर्यो त्यति भरमा बाँकी सबै गर्न मिल्छ त भन्नु भएन नि त। संसदको चुनाव कसरी गर्ने, प्रदेशहरूको निर्वाचन कसरी गर्ने, स्थानीय तहको निर्वाचन कसरी गर्ने, यी विषयमा कुरा गर्न मिल्छ नि त। एउटा झन्झट पक्का हो, किनकि मैले बिर्सा छैन, एकपल्ट म सोध्न गएँ प्रचण्डजी पहिले हामीसँगै हुनुहुन्थ्यो, तपाईँहरूसँग मिलेर चुनाव लड्ने हुनुभयो, त्यसो नगर्नुहोस् भनेर अनुरोध गर्न गएँ। अनुरोध गर्न जाँदाखेरि उहाँले भनेको कुरा अहिले पनि मैले सम्झिरहेको छु, तपाईँहरूलाई सम्झाइदिनलाई त भने होइन, तर पनि किन तपाईँ यसरी गर्नुभयो, तपाईँसँग साह्रै सहज रूपमा त एमालेको सम्बन्ध त नहोला भनेर भने भन्दै गएपछि कुराहरू सुधार्ने होइन। शेरबहादुरजीले त मद्दत गर्नै खोज्नुभयो हाम्रो मेरो छोरीलाई चुनाव जिताउनलाई, त्यत्रो आफ्नो पार्टीभित्र पनि यति ठुलो भएको आलोचना भयो, अरू बाहिर पनि आलोचना हो, त सबै सहेर पनि मद्दत गर्नु। तर काङ्ग्रेसले सजिलै माओवादीलाई भोट हाल्दो रहेनछ भनेर भन्नुभयो। अहिले पनि त धेरै फेरिया छ जस्तो मलाई लाग्दैन। 30,000 भन्दा बढी गाँस छ र नसकेको चुनावमा 6,743 वडा अध्यक्षको चुनावमा 753 अध्यक्ष र मेयरको चुनावमा 753 उपाध्यक्ष र मेयरको निर्वाचन, त्यो तपाईँहरूले कहीँ न कहीँ त्यसलाई अगाडि राख्नु भएको छैन भने प्रचण्ड र ओलीमा कसले चाहिँ जित्ने भन्ने लडाइँमा हामीलाई खालि पक्ष विपक्ष मात्रै लिन किन लाउनुहुन्छ? त्यहाँबाट चाहिँ जोगिने होला ल, प्रचण्ड जित्नुभयो कि ओली जित्नुभयो टुङ्गो लाग्यो भने एकछिन हामी चुपै लगाएर बसौँ न। अनि नेपाल संविधान जोगिने हो भने त्यही बाटो बताइदिनुहोस्, त्यो बाटो त होइन होला नि। होइन भने काङ्ग्रेससँग तपाईँहरूको अपेक्षा छ भने यी सबै झन्झटका मुद्दा काहीँ न काहीँ छोडेर अगाडि त बढ्नु पर्ला नि त। फेरि चुनाव गर्नु पर्ला, फेरि नयाँ म्यान्डेट चाहिएला। एउटा कुरा त पक्का हो नि, म्यान्डेट त फ्र्याक्चर छ नि। मलाई भन्नुहुन्छ भने मैले चाहन्थेँ कि अहिले वैशाख आउनुभन्दा अगाडि अस्ति मङ्सिरमै सङ्घीय संसदको चुनाव हुने परिस्थिति निर्माण होस् भन्ने मेरो व्यक्तिगत चाहना थियो। त्यो परिस्थिति निर्माण हुन सकेन, यसकारण कि सङ्घीय संसदको निर्वाचन भएको दिनमा तपाईँहरू वाम गठबन्धन बनाउँछु भन्नुभयो, त्यस पछाडि स्थिर सरकार दिन्छौँ हामीले भन्नुभयो। हामीले सरकार बनाउन सक्छौँ दावा पनि गर्न सकेनौँ। स्थिर सरकारको त कुरै छोडिदिनुहोस्, हामीलाई बहुमत, हामीलाई भोट दिनुहोस् बहुमत बनाउँछौँ भनेर पनि जान्न सकेन हामी। तर तपाईँहरूले समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्नुभयो, आएपछि एउटै पार्टी बनाउनु भयो, नेकपा बनाउनु भयो। अनि त्यस पछाडि तपाईँहरूले जाँदा जान्छु भन्नुभएको थियो, त्यो सबै बाटो पुग्न नसक्ने भयो। यसकारण कि तपाईँ चुनावमा हामी दुईवटा मिला छौँ, हामी मिलेर बहुमत गर्छौँ, 5 वर्ष सरकार चलाउँछौँ, स्थिर सरकार दिन्छौँ भनेर जानुभयो। तपाईँहरू फुटेपछि न आज एमाले सग्लो छ, न एमाले सग्लो छ, न माओवादी सग्लो छ। नेकपा दुईतिर, नेकपा एकातिर, अर्कोतिर अर्को नेकपा भए पनि होइन। त्योभन्दा अगाडिका एमाले र माओवादी केन्द्र पनि सग्लो छैनन् भने त्यो म्यान्डेट फ्र्याक्चर हो। हामी कहाँ थियौँ भन्दा हामी प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव पनि राख्न नसक्ने प्रतिपक्ष थियौँ, 22%। अविश्वासको प्रस्ताव राख्नु 25% चाहिन्छ। तर खालि एउटा कुरा के प्रमुख प्रतिपक्ष भनेको झन्झट भयो, केही भयो, कसो हो, भएको सरकारले चलाउन सकेन भने विकल्पको सरकार हो भन्ने। त्यही विकल्पको सरकारको रूपमा आज तपाईँहरूलाई मन परेका सबै मान्छे जम्मा गरेर हामी सरकार बनाइरहेको छौँ। हामीले पनि यो कति दिन ठेक्ने, हामी पनि धेरै दिन ठेक्न सक्ने चिज होइन। त्यसैले फ्र्याक्चर म्यान्डेट न हामी सरकार अब सरकारलाई गाली गर्नुभएको छ, मैले अब 5 मिनट बोल्न सक्दैन, यो सरकारलाई डिफेन्ड गरेर भन्नु, यस्तो सायद नभन्नुहोस्, मलाई आपत पर्छ। म पनि 2 महिना केही दिन त सरकारमा थिएँ, 4 मिनट भए पनि त बोल्न सक्छु होला। अब आजै त नलगाउनुहोस्, फेरि पनि बहस गरौँला त्यस विषयमा।
तर यो फ्र्याक्चर म्यान्डेटबाट मुक्त नभइकन संविधान जोगिँदैन। यो फ्र्याक्चर म्यान्डेटबाट बाहिर निस्कनुपर्छ। त्यो बाहिर निस्कनलाई अग्नि सापकोटा मन पर्दैन, माधव नेपाल मन पर्दैन, प्रचण्ड मन पर्दैन, तपाईँले प्रधानमन्त्री भएको मन परेन भनेर शेरबहादुर देउवालाई भन्न समाधान निस्किँदैन। त्यो श्लाघा हो। श्लाघाको बाटोबाट कहीँ पनि पुग्दैन। मैले भने शैली तपाईँलाई चित्त नबुझ्दा, तर एउटा कुरा पक्का हो, म तपाईँहरू सबैलाई नम्रतापूर्वक आग्रह गर्छु, एकपल्ट ठन्डा दिमागले सोध्नुहोस् कि को चाहिँ काम नलाग्ने बलु हो भनेर, कसको चाहिँ कम्युनिस्ट सर्टिफिकेट सक्कली हो, कसको चाहिँ नक्कली हो भनेर बहस गरेर त्यो चाहिँ सर्टिफिकेट अलिक दिनुपर्छ त्यही आउला, कसको चाहिँ कम्युनिस्ट सर्टिफिकेट सक्कली हो भनेर। अब हामी यस्तो अप्ठ्यारोमा परेको छ, सरकारको नेतृत्व गरेका छौँ है, 22% ठाउँमा भएको पार्टी, अनि त्यसमा बहस सुन्यो भने एउटा साँच्चै कम्युनिस्ट खोज्नुहुन्छ भने हामीलाई मत हाल्नुहोस्, हामीको सक्कली कम्युनिस्ट हुनुहुन्छ प्रचण्डजी, माधवजी झन् सक्कली कम्युनिस्ट हुनुहुन्छ, ओलीजी झन् सक्कली कम्युनिस्ट हुनुहुन्छ। यस्तो देशमा 101 सक्कली कम्युनिस्टहरूको बिचमा हामी त न कम्युनिस्ट हौँ न के हौँ, सरकारको नेतृत्व हामी गरेर बस्नु परिरहेछ। यस्ता सक्कलीहरूले सबै गरिदिए त हुन्थ्यो। त्यही सक्कलीको बहस पनि छोड्नुहोस्। यो संविधान हामी सबैले बसेर मिलेर बनाएको देश कठिनाइमा छ। कोही न कोहीले एकछिनका रमाइलो त गर्ला, एकछिन त मजा आउला, मैले भने भयो कि भएन भनेर, तर त्योभन्दा अगाडि चाहिँ जाँदैन। आजको दिनमा जति ठुलो निराशा आम नागरिकका बीचमा छ राजनीतिका प्रति, राजनीतिक नेताहरूका प्रति, राजनीतिक दलहरूका प्रति, त्यसका बारेमा फेरि म प्रदीपजीलाई, महेशजीहरू, साथीहरूलाई भन्छु, हामीहरू माघ 19 भन्दा अगाडि हामी बालुवाटारमा जम्मा हुन्थ्यौँ। एमालेको साथीहरू मन्त्री निवासमा भरतमुन अधिकारी उप प्रधानमन्त्रीको घरमा के अरे सरकारी निवासमा जम्मा हुनुहुन्थ्यो। के छ तपाईँहरूकातिरको खबर भनेर। आज राजाले लिन्छन् कि भोलि राजाले लिन्छन्, हरेक दिनको कुरा थियो। केही छ त्यस्तो तपाईँहरूका सुन्नु भएको छ भने हामीहरू त सबै यही उप प्रधानमन्त्रीका छौँ, हामीहरू सबै यहाँ प्रधानमन्त्रीका बालुवाटारमा छौँ भनेर। आज त्यो सत्य त छैन होला, तर काङ्ग्रेस एमाले, काङ्ग्रेस हुँ एमाले हुँ हाम्रो जिम्मा छ भन्ने, अनि प्रचण्डले बिगारे, हामी त अलग भएको माधव नेपालले बिगारे, उपेन्द्र यादवले बिगारे भनेर धर पाउला भनी ठान्नु भएको छ भने धेरै दिन धर पाउनुहुन्न। होइन, खालि चुनावका लागि मुद्दा बनाउँदै जाने हो भने जति गरे पनि धेरै सजिलो छैन तपाईँलाई भोटैमा। हामीलाई गाह्रो के छ भन्दाखेरि सरकारमा भएका मान्छेलाई सिट नदिने हो भने सरकार नचल्ला भन्ने मात्रै डर हो नि। भोटैमा त तपाईँसँग डराउनु पर्ने कहाँ खण्ड छ भाइ। अब तपाईँहरू जस्तो बेला बेला भन्नुहुन्छ चुनाव तिमीले नै गर न हामी लडिहाल्छौँ भने जस्तो, हामीले पनि सबै कम्युनिस्ट मिलेरै गर्छु भन्नु पऱ्यो भने के गर्ने, लड्दिन भन्नु मिल्दैन होइन। जति ढिलो भए पनि सङ्घीय संसदको चुनाव भने मङ्सिरमा हुनु पर्यो। त्यसैले कतातर्फ सोच्ने एकपल्ट गम्भीरतापूर्वक मनन गरौँ। राजनीतितर्फ अथवा किन अर्कोलाई अघिल्लो देखाउनेतर्फ, अथवा म चाहिँ सबैभन्दा ठिक छु भनेर। झन्झट त यसकारण पनि छ कि तपाईँ कम्युनिस्टहरू यति धेरै पूर्व प्रधानमन्त्रीहरू पनि थुप्रो हुनुहुन्छ। अब हामीका त प्रधानमन्त्री भए मान्छे पनि एकजना मात्रै हुनुहुन्छ, पार्टी सभापति भए मान्छे पनि एकजना मात्रै हुनुहुन्छ। अब हाम्रो त्यो बापतमा झगडा फसाद पनि छैन। तपाईँहरू त अब फेरि सबै पूर्व प्रधानमन्त्री अलग अलग पार्टी बनाउनु पर्ने, अहिले महासचिव अध्यक्ष भए सबैले अलग अलग बनाउनु पर्ने खण्ड पर्न थाल्यो कि हो भन्ने लाग्छ मलाई। होइन, तपाईँले गम्भीरतापूर्वक सोच्नुपर्ने किन तपाईँको पार्टी अलग हो, किन एक ठाउँमा बस्नु सकेन, त जानेले पनि बिगा गरेर हुन्छ। धेरै मैले अब पण्डित नगरौँ यहाँ बसेर फेरि उहाँहरू उठेर जाने बित्तिकै तपाईँहरू सिधै अगाडि पर्नुहुन्छ। के सन्दर्भमा म उल्लेख गर्न चाहला भनेदेखि निर्वाचन सरकारको च्वाइसको विषय हुन सक्दैन, होइन, उसको संवैधानिक दायित्व हो। संविधानमा एउटा भाषा प्रयुक्त छ,
निर्वाचन आयोगको सिफारिसमा सरकारले निर्वाचनको मिति तोक्नेछ। त्यो सिफारिसमा तोक्नेछ भन्ने कुरा उसले मनलाई तोक्ने मनलाई नतोक्ने त्यो तजबिजी अधिकारको कुरा होइन। यो कुरालाई हामीले गम्भीरतापूर्वक हेक्का राख्नुपर्छ, उसको संवैधानिक दायित्वको विषय हो भन्ने कुरालाई म यहाँनिर उल्लेख गर्न चाहन्छु। स्थानीय तह सम्बन्धमा हाम्रा कानुनी प्रबन्धहरू संवैधानिक प्रबन्धहरूको बारेमा साथीहरूले पर्याप्त राख्नुभएको छ। म खालि दुईटा सन्दर्भ यहाँनिर उल्लेख गर्न चाहन्छु। स्थानीय नयाँ संविधान बनाइरहँदाखेरि स्थानीय तहको बारेमा दुईटा स्कुल अफ थट त्यति बेला थिए। मधेस केन्द्रित दलहरू र माओवादीभित्रका कतिपय साथीहरू स्थानीय तहलाई प्रदेश तहको अधीनस्थ राख्ने, उनीहरूलाई कति अधिकार दिने कति अधिकार नदिने, कहिले चुनाव गर्ने कहिले चुनाव नगर्ने, त्यो कुरा प्रदेशको मातहत हुनु जरुरी छ। संहिता भनेको मूलतः केन्द्र र प्रदेशको अन्तर सम्बन्धको विषय हो। यो ढङ्गको मान्यताको पक्षमा हुनुहुन्थ्यो। नेकपा एमाले फ्रन्ट लाइनमा थियो, नेपाली काङ्ग्रेसका साथीहरूको पनि यसमा प्रश्न नै मान्यता थियो होइन। हामीले निर्माण गर्न खोजेको संहिताको मुख्य उद्देश्य ग्रासरुटसम्म लोकतन्त्र पुर्याउनु हो। त्यस कारणले स्थानीय तह अधिकार सम्पन्न र बलियो बनाउनुपर्छ भन्ने मान्यतामा हामीले लगातार बहस गऱ्यौँ र आजको हाम्रो संविधानले 3 तहको ढाँचा सहितको र स्थानीय तह एकदमै अधिकार सम्पन्न बलियो स्वरूपको त्यो निर्माण गरेको छ। आज स्थानीय तहको चुनाव समयमा नगर्न, यसलाई चुनाव नगर्नका निम्ति संविधानभित्रका क्षेत्रहरू पहिल्याउँदै गरेको बेला यसको पछाडिको दर्शनलाई हामीले बुझेनौँ भने, यसका पछाडि स्थानीय तहलाई कमजोर पार्नका निम्ति हिजैदेखि भइरहेका प्रयत्नहरूलाई बुझेनौँ भने सम्भवतः हामी निष्कर्षमा पुग्न सक्दैनौँ। स्थानीय तहलाई यो लेभलमा ल्याउनको निम्ति हिजो संविधानदेखि नै बहस चल्दै आएको छ र अहिले पनि केही शक्तिहरू स्थानीय तहलाई बोझा जस्तो ठान्छन्। संहिता भनेको केन्द्रको अधिकार प्रदेशमा प्रत्यायोजन गर्नु मात्रै हो अथवा त्यहाँ विन्यास गर्नु मात्रै हो भन्ने संहिता सम्बन्धी यो खण्डित दृष्टिकोण पनि छ। यसलाई पनि यहाँनिर हेक्का राख्नु। दोस्रो, स्थानीय तहमाथि किन प्रहार हो? अघि 2059 सालको एउटा सन्दर्भ यहाँ उल्लेख भयो। 2059 साल असारमा, 2054 सालमा निर्वाचित भएका स्थानीय निकायहरूको म्याद सकिँदै थियो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी प्रमुख प्रतिपक्ष थियौँ र द्वन्द्व उत्कर्षमा जाँदै थियो। गाउँ गाउँमा माओवादी हिंसाको विस्तार र त्यसको काउन्टरका निम्ति राज्यले सञ्चालन गरेका शान्ति सुरक्षाका गतिविधिहरूको कारणले मर्ने मार्ने क्रम तीव्र भइरहेको थियो। हामीले निकै जोड बल गऱ्यौँ त्यति बेला, स्थानीय तहलाई रिक्त नराखौँ। स्थानीय तह रिक्त राख्नु भनेको विद्रोहीहरूका लागि मैदान खाली गरिदिने जस्तो कुरा हो। सकिन्छ चुनाव गरौँ, नभए 1 वर्ष भए पनि म्याद थप गरौँ। अब संयोग त्यति बेला अहिलेभन्दा नेकपा एमाले बेटर पोजिसनमा थियो। स्थानीय तहमा हामी झन्डै 57% सिट हामीले हासिल गरेका थियौँ। म्याद थप्नु भनेको एमालेलाई बलियो बनाउनु हो भन्ने उहाँले त्यति बेला ठान्नुभयो। स्थानीय तहको म्याद थपिएन, चुनाव पनि भएन र हिजो द्वन्द्वबाट आक्रान्त जनतालाई कुखुराले आफ्नो चल्ला छोपे जस्तै गरिकन जनतालाई संरक्षण गरेका जनप्रतिनिधिहरू जब गाउँबाट खेदिने स्थिति पर्यो, माओवादी हिंसा एकदमै विस्तार भयो र गाउँ गाउँमा जनसरकारका लागि धेरै ढोका खोलिदियो। स्थानीय तहमा जनप्रतिनिधि हुँदासम्म कोही पनि जनसरकार घोषणा भएको थिएन। तर जब म्याद सकियो, जब एउटा रिक्तता सृजना भयो, त्यसपछि समानान्तर सरकारहरू, बाटे कारबाहीहरू, जग्गाका चाहिँ अनेकौँ खालका लिखतहरू, त्यो भारी अहिलेसम्म हामी बोक्दैछौँ। सायद साथीहरूले इजलास फर्महरूमा पनि त्यस्ता मुद्दाहरू आउँछन् होला। जबरजस्ती एउटाको जग्गा अर्काको नाममा राखिदिएको छ, त्यसको कुनै कानुनी हैसियत छैन। मैले यो सानो सन्दर्भ किन उल्लेख गर्न खोजेको भने स्थानीय तहको रिक्तताभित्र डेमोक्रेसीलाई तलैदेखि कमजोर गर्ने एउटा आधार बन्ने भएको हुनाले यो खालि कुन पार्टीले जित्छ जित्दैन भन्ने कुरासँग मात्रै सम्बन्धित छैन। यसलाई यस रूपमा हेर्न जरुरी होला भन्ने म आग्रह गर्न चाहन्छु। अहिले अगाडि सारिएका तर्कहरू किन गलत छन् भन्ने बारेमा पूर्ववक्ता साथीहरूले राखिसक्नुभयो, म धेरै त्यसमा जान चाहन्न। अघि रुद्र पोखरेलजीले भन्नुभएको एउटा भनाइलाई चाहिँ मैले
मैले पनि त्यही कुराबाट यसमा बहस गर्ने गरेको छु। स्थानीय तह र प्रदेश सभाको भिन्नता के हो भने, नम्बर 1, संविधानले प्रतिनिधि सभा र प्रदेश सभाको रिक्तताको परिकल्पना गरेको छ। अगावै विघटन भएदेखि बाहेक ती निकायहरू 5 वर्षको हुनेछन् भनिएको छ। तर स्थानीय तह यस्तो जसमा अगावै विघटन भएदेखि बाहेक भन्ने शब्द छैन, त्यो फिक्स 5 वर्षे टर्मको हो। र दोस्रो, प्रदेश सभा र प्रतिनिधि सभामा पहिले व्यवस्थापिका अथवा विधायिका बन्छ र विधायिकाले सरकार जन्माउँछ। स्थानीय तह यस्तो हो जहाँ पहिले कार्यकारी बन्छ, कार्यकारीले विधायिका जन्माउँछ। यति स्पष्ट व्यवस्थामाथि पनि जुन ढङ्गले छेडखानी गर्ने प्रयत्न भयो, संविधानको अपव्याख्या गर्ने प्रयत्न भयो, दुर्भाग्यपूर्ण छ। म धन्यवाद दिन चाहन्छु युवा संघ लगायतका साथीहरूलाई। हाम्रो पार्टीले लगातार खबरदारी गर्यो, निर्वाचन आयोग पनि यस मामलामा दरबरी उठ्यो। हाम्रा कानुन व्यवसायी साथीहरूले यसको पक्षमा दृढतापूर्वक पैरवी गरिरहनु भयो। नेपाली काङ्ग्रेसका भित्रका थुप्रै साथीहरूले पनि समयमा निर्वाचन हुनुपर्छ भन्ने कुरामा जोड दिनुभयो। सबैतिरको दबावबाट सायद अब चाहिँ त्यो खतराको बादल टरेको हो कि भन्ने मलाई लाग्छ। त्यही पनि तातो दुधले मुख पोलेको मान्छे मोहीदेखि पनि फुफु गर्छ भने जस्तो शेरबहादुर देउवाज्यू, त्यसपछि चुनाव। यो त घोषणा नहुन्जेल त पत्यारै गर्न गाह्रो। त्यस कारणले गर्दा यो खबरदारी राखि नै राख्नु होला। तैपनि भोलिभन्दा परसम्म चाहिँ जानु नपर्ला कि यति साह्रो दबाव भइसकेपछि अब समयमा चुनाव होला भन्ने एउटा अपेक्षा चाहिँ हामीले गरेका छौँ। तर यो बहस चल्नु नै एकदमै अनुचित थियो, किनभने हामी त संविधान कार्यान्वयनको एकदम प्रारम्भिक चरणमा छौँ। संहिता कार्यान्वयनको प्रारम्भिक चरणमा छौँ। यसले एउटा साइकल पनि पुरा गर्न पाएको छैन। प्रतिनिधि सभाले 5 वर्ष कार्यकाल पुरा गरेको छैन। स्थानीय तहका प्रतिनिधिहरूले 5 वर्ष कार्यकाल पुरा गरेका छैनन्। एक कार्यकाल पुरा भएर स्मुथली चुनाव भएर ह्यान्डओभर भएपछि बल्ल संविधान र संहिताको कार्यान्वयनको दिशातिर मुलुक अगाडि बढ्यो भन्ने एउटा अवस्था हुनुभन्दा अगावै, एक कार्यकाल पुरा गर्नुभन्दा अगावै यो ढङ्गले संविधानको अपव्याख्या हुनु, निर्वाचनलाई पर धकेल्ने प्रयत्न हुनु, त्यसका लागि संविधानका छिद्रहरू खोज्ने प्रयत्नहरू हुनु दुर्भाग्यपूर्ण थियो। यसले हाम्रो लोकतन्त्रमाथि अझै पनि जोखिमहरू कायमै छन् भन्ने देखाउँछ। लोकतन्त्रको रक्षाका लागि लगातारको सचेतता र खबरदारी जरुरी छ। यस विषयमा हामीले जे गरिरहेका छौँ त्यो सही छ भन्ने मलाई लाग्छ। दोस्रो, यसमा जाँदा जाँदै यो विषयलाई यही टुङ्ग्याउन म चाहँला। दक्षिण एसियामा स्थानीय तहसम्मै यति राम्रो एउटा ग्रासरुट डेमोक्रेसीको अभ्यास गर्ने मुलुक नेपाल पहिलो हो। हामीभन्दा धेरै पुरानो संविधान भएका मुलुकहरू पनि छन्, तर यति तहसम्म स्पष्ट अधिकारको व्याख्या सहित संस्थागत भएको अरू देशमा यस्तो खालको व्यवस्था छैन। त्यस कारणले पनि यसलाई जोगाउनु जरुरी छ। यसमाथि प्रार हुने कारणहरू पनि त्यस कारणले बुझ्न सकिने विषयहरू छन्। साथीहरूले चुनावलाई कुनै पनि बहानामा सार्ने, ऐन र संविधान बाजिएको छ भन्ने बहानामा फेरि त्यसमा ढिलासुस्ती गर्न चाहने कुनै पनि प्रयत्नहरू भयो भनेदेखि त्यो खबरदारी निरन्तर गर्नुहोला र निर्वाचनको मिति घोषणा भइसकेपछि हामी सबै निर्वाचनमा केन्द्रित भएर अगाडि बढ्नेछौँ। मैले यस विषयमा यति मात्रै भन्दा पुग्छ जस्तो लाग्छ। अब यहाँहरूले अलिकति अबको राजनीतिको बारेमा पनि केही सन्दर्भहरू सुन्न चाहनुभएको छ। म संक्षेपमा मात्रै कुराहरू गर्न चाहन्छु। अबको सन्दर्भमा मैले मुख्यतया 4वटा कुरालाई उल्लेख गरौँला। अघि डाक्टर मिनेन्द्र रिजालले संसदको अवरोधको बारेमा केही कुराहरू गर्नुभएको छ, एउटा विषय। दोस्रो, अब निर्वाचनमा राजनीतिक समीकरणहरू कस्ता बन्छन्, गठबन्धनहरू कस्ता बन्छन्, नेकपा एमाले कुन नीतिका साथ अगाडि बढ्छ भन्ने दोस्रो विषय होला। बहुचर्चित एमसिसीको विषय होला र मुलुकको पछिल्लो राजनीतिक अवस्था, राजनीतिक सामाजिक आर्थिक अवस्थाको स्थिति होला। संक्षेपमा मैले 3-4 कुरालाई टच गर्न चाहन्छु। नेकपा एमाले सरकार छोडेको अहिले 6.5 महिना जस्तो भएको छ, तर बडो दुःखका साथ भन्नुपर्छ राज्य, हामी अहिले प्रतिपक्षमा भएर होइन, एउटा सामान्य नागरिकले पनि बुझ्ने विषय के हो भने राज्य चौतर्फी एउटा सङ्कटमा, एक खालको भन्यो भने असफलताको दिशातिर जान थालेको अवस्था छ।
न्यायालय इतिहासमा कहिल्यै नभएको सङ्कटमा छ। न्यायाधीशज्यूहरू हडतालमा हुनुहुन्छ, सेवाग्राहीहरू अरू त अरू सङ्कटकालमा समेत रोक्न नमिल्ने बन्दी प्रत्यक्षीकरणका मुद्दाहरूको समेत समयमा फैसला नभएर हप्तौँसम्म उहाँहरू कसैलाई गैर कानुनी थुनामा राखिएको रहेछ भने उनले समयमा सुनवाई पाउने स्थितिबाट समेत वञ्चित भएको असाध्यै असहज अवस्थाबाट न्यायालय गुज्रिएको छ। संसद अवरुद्ध छ। त्यसका कारणहरू चाहिँ म बताउला। सरकार जस्तो छैन। यति संवेदनहीनता छ। आज 24 लाख खोप प्रति मात्रा खोप, यद्यपि अहिले कयौं त्यो सम्झौताहरूमा डिस्क्लोजर गर्न नमिल्ने नन डिस्क्लोजर एग्रिमेन्ट गरेको हुनाले मूल्य बताइएको छैन, तर इन एभरेज $10 प्रति मात्रा जस्तोमा हामीले खरिद गरेका खोपहरूको सरदर मूल्य त्यस्तो छ। हिसाब गर्नुहोस् त, 24 लाख मात्रा भनेको कति हो? झन्डै 2.5 अरब जस्तो हो। त्यति खोप हराएको छ, तर कसैले जवाबदेही दिँदैन। सचिवजीले भन्नुभयो, स्वास्थ्य मन्त्रालयको सचिवजीले हरायो, कता गयो मानव यो यति सामान्य विषय जस्तो सरकार कतिसम्म एउटा चाहिँ असंवेदनशील बनेको छ भन्ने कुराको एउटा स्थिति। सरकार जस्तो नरहने, न्यायालय ठप्प हुने, संसद नचल्ने, अर्थतन्त्रका सबै सूचकहरू, तपाईँ व्यवसाय गर्न जानुहोस्, ब्याङ्कमा ऋण माग्न जानुहोस्, तरलताको अभाव छ, पैसा दिँदैन ब्याङ्कले। इतिहासको सबैभन्दा तल्लो ग्राफमा झर्यो विदेशी मुद्रा सञ्चित। नेपालबाट बाहिर जाने पैसा र बाहिरबाट भित्र आउने पैसा, त्यो भुक्तानी सन्तुलन सधैँ डरलाग्दो गरी त्यो ग्याप बढ्दै गएको अवस्था छ। विकास खर्च 7 महिना हुन लाग्यो, 15% बढ्दैन। एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ र यही बेला सत्तामा रहनुभएका नेताहरू जानी एक खालको भूराजनीतिक द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ। मैले हेर्दा एमसीसी परियोजना एउटा विकास परियोजना हो। त्यसलाई लिने कि नलिने नेपालको सार्वभौम संसदको, नेपालका राजनीतिक दलहरूको एउटा चाहिँ स्वैच्छिक च्वाइसको विषय हो। तर त्यो विषयलाई लिएर हामी सुनिरहेका छौँ, भर्चुअल मिटिङहरू भइरहेका छन्, विदेशीहरूको एडभाइस लिने खालका कुराहरू भइरहेका छन्। एउटा विकास परियोजनालाई जानी भूराजनीतिक एउटा प्रतिस्पर्धाको विषय बनाउने काममा सत्ता गठबन्धनकै नेताहरू लागिरहनु भएको छ। सधैँ गम्भीर अवस्थातिर गइरहेको छ। यसमा म माननीय मिनेन्द्र रिजालको भनाइसँग 100% सहमत छु कि यसको निकास ताजा जनादेशबाट मात्रै हुन्छ। हिजोको जनादेश खण्डित भएकै हो। त्यही भएर नै हामी ताजा जनादेशको माग गरेर प्रतिनिधि सभा विघटनको निष्कर्षमा पुगेका हौँ। किनभने हिजो हामीले एमाले र माओवादी गठबन्धन गरेर गठबन्धनको पक्षमा भोट माग्यौँ। छुट्याउनु गाह्रो छ गठबन्धनमा कसको मत कति हो भन्ने कुरा। समानुपातिक त छुटिएला, तर अरूमा छुटिँदैन। त्यो गठबन्धन टिक्न नसकेपछि या पार्टी एकता टिक्न नसकिसकेपछि अब गठबन्धन पुरानो जनादेश खण्डित भयो, ताजा जनादेशमा जाउँ भनेर हामीले भन्यौँ। डिक्सनरीमा भयभरका गालीका शब्दहरू हामीले खेप्नु पर्यो। के मात्रै भनिएन, प्रतिगामी, हिटलर, सारा हामीले ताजा जनादेशमा जाने हाम्रो प्रयास असफल भयो। तर हामीले भनेको निष्कर्ष त सही रहेछ नि त। पुरानो जनादेश खण्डित भयो। आजको सङ्कट भनेकै के हो भने सरकार चलाउने म्यान्डेट पाएका झन्डै 2/3 म्यान्डेट पाएको दल, त्यसमध्येको सबभन्दा ठुलो दल सरकार बाहिर छ। अनि डाक्टर रिजालकै भाषामा भन्ने हो भने 22% प्रधानमन्त्रीको विरुद्ध अविश्वास प्रस्ताव राख्न पनि संख्या नपुग्ने दल सरकारको नेतृत्वमा छ। जसका विरुद्ध चुनाव लडिएको थियो ती दलका सहयात्रीहरू छन्। प्रचण्डले लड्नु भएको त उहाँले गर्नु जुन घोषणापत्रका आधारमा लड्नुभयो त्यहाँ त नेपाली काङ्ग्रेस मुख्य प्रतिस्पर्धी अग्रगमनको बाधक भनेर भनिएको छ। जसका विरुद्ध लड्नु भएको छ उहाँ सत्ताको साझेदार हुनुभएको छ। अर्थात् जनादेश एकातिर छ, अहिलेको तारतम्य राजकीय प्रबन्ध अर्कोतिर छ। आजको सङ्कटको विरोधाभास, आजको सङ्कटको कारक यही हो।
यो कारकलाई भत्काउनै पर्छ। त्यो भत्किने भनेको ताजा जनादेशमा जाने हो। नेकपा एमाले जहिले इलेक्सनमा जान तयार छ। ताजा जनादेशमा जाने गरी नेपाली कांग्रेसले बहस गर्छ भने स्थानीय तहको चुनाव लगत्तै प्रदेशसभाको चुनावमा जानको निम्ति हामी बिल्कुल तयार छौँ। यो स्थिति जति दिन रहन्छ, किनभने यो उहाँले बनाउनु भएको गठबन्धन पनि अप्राकृतिक हो। हिजो जनताको सामु एक ढङ्गको बाचा कबुल गरिएको छ, सरकार एक ढङ्गले बनेको छ, त्यो धेरै दिन लामो जाँदैन। त्यस कारणले गर्दा ताजा जनादेश अहिलेको निकासको एउटा आधार हो भन्ने कुरालाई म पनि जोड दिएर भन्न चाहन्छु। जहाँसम्म स्थानीय तहको निर्वाचनको कुरा छ, अघि नै हामीले भन्यौँ समयमा हुनुपर्छ, कुनै बहानाबाजी स्वीकार्य छैन र नेकपा एमाले यसमा एक्लै लड्छ। हामीलाई चुनाव सामना गर्नका लागि अरू कसैको सहारा लिनुपर्ने, अरू कसैको बैशाखी टेक्नुपर्ने जरुरी छैन। हाम्रा लागि हामीले गरेका कामहरू हामीले काम गर्दै जाँदा जहाँ जहाँ हामीलाई अवरोध सृजना गरियो र हामीलाई बाटो छेक्ने प्रयत्न भयो, ती तथ्यहरू नै जनताको मन जित्नका लागि पर्याप्त छन्। त्यसो भएर कहिलेकाहीँ ठट्टा हुन्छ नेपाली कांग्रेसका साथीहरूसँग, हामी त गठबन्धन तोडौँला रे, तपाईँले चाहिँ समय दिनुभयो भने त अप्ठ्यारो भयो नि त भनेर साथीहरूले कहिलेकाहीँ चिन्ता गर्नुहुन्छ। म यहाँबाट यत्रो सारा क्यामेरालाई राखेर साक्षी राखेर भन्न चाहन्छु, नेकपा एमाले चुनाव एक्लै लड्छ। त्यसबाट तपाईँले छोडिनु भयो भने पनि ती साथीहरूलाई बोकेर काममा धेरै हिँड्ने मुडमा हामी छैनौँ। एकचोटि एउटा काम गरौँ, देशका हामी अर्ग्यानिक पार्टीहरू हौँ नेकपा एमाले र नेपाली कांग्रेस। लोकतन्त्र आएपछि हतार हतार दल खोलेर निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरू होइनौँ। हामी त यो लोकतन्त्रका निम्ति तीनटा सत्तासँग लडेका पार्टीहरू हौँ। आफ्नो खुट्टामा उभिएर लडौँ। अरू साथीहरूको जति हैसियत हो, उहाँहरूको पानी कति हो, त्यो पानी चाहिँ यथार्थ रूपमा चयन गर्न दिउँ। नभए जस्तो स्थिति बन्यो 52 सालपछि जनताबाट अस्वीकृत भएका राप्रपाको एउटा सेक्सनलाई बोकेर हामीले त्यति बेलाको लोकतन्त्रलाई, प्रजातन्त्रलाई जसरी बदनाम बनाउने काममा हाम्रो भूमिका रह्यो, अहिले करिब त्यस्तै स्थिति बन्ने खतरा छ। त्यसो भएको हुनाले एक्लै लडौँ, उहाँहरू पनि एक्लै लड्नुहोस् अथवा गठबन्धन बनाउनुहोस्, केही ठुलो कुरा भएन। निर्वाचनले एउटा यथार्थ हैसियत सृजना गर्छ। त्यस पछाडि कसरी अगाडि बढ्ने भन्ने बारेमा चुनाव पछाडि पनि छलफल गर्न सकिन्छ। नभए नेपाली राजनीतिमा सदैव अवसरवादले भुइँ चढिरहने भयो। घोषणापत्र एउटासँग बनाउने, मत एउटासँग माग्ने, सरकार बनाउने बेलामा अर्को ठाउँमा जम्प गर्ने, यो स्थितिले नेपाली राजनीतिलाई विकृत, जनताको नजरमा एकदमै एक किसिमले वितृष्टायोग्य र राजनीतिलाई सधैँभरि फोहोरी बनाउने हो। यो राजनीतिको यो फोहोरलाई सुधार्नका लागि, फोहोरलाई सफा गर्नका लागि एकचोटि नेकपा एमाले र नेपाली कांग्रेस एक्लै चुनाव लडौँ भन्ने आग्रह छ। तपाईँलाई म फेरि एस्योर गर्न चाहन्छु, तपाईँहरूले साथी लिनुभयो भने पनि हामी हाँसी खुसी सामना गर्छौँ। अघिल्लोचोटि गरेकै हो, 74 सालको वैशाख असारका दुवै चुनावहरू असोजको समेत हामीले एक्लै लडेका हौँ, अहिले पनि लड्छौँ। हामीलाई गठबन्धनसँग पनि भए पनि छैन, न मनोवैज्ञानिक न अरू कुनै अलग अलग भयो भने पनि हामीले फेरि त्यस्तो खालको राजनीतिमा सधैँभरि अस्थिरताको संवाहक बन्ने पात्रहरूलाई धेरै प्रशय दिने, उहाँलाई धेरै भाव दिने र राजनीतिलाई सधैँभरि चाहिँ एउटा अस्थिरताको बन्धक बनाउने पक्षमा नेकपा एमाले छैन। यस हिसाबले अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। संसदको कुरा संयोग यस्तो पर्यो, मलाई त्यो विषय भन्न मन थिएन। असार 28 को परमादेशको हामी त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ, जसको बारेमा पार्टीले सार्वजनिक रूपमा व्याख्या गरिसकेको छ, म दोहोऱ्याउन चाहन्न। तर पनि सर्वोच्च अदालतले फैसला गरिसकेपछि हामी त्यसलाई स्वीकार हामीले गऱ्यौँ। 29 गते प्रधानमन्त्रीले राजीनामा दिनुभयो, साउन 3 गते पुनस्थापित प्रतिनिधि सभाको पहिलो बैठक भयो। त्यो पहिलो बैठकको पहिलो वक्ता संयोगले मै थिएँ, हाम्रो अलिअलि जुवारी पनि चल्या थियो डाक्टर साहबसँग। साउन 3 गतेदेखि साउन 32 गतेसम्म नेकपा एमाले कहीँ कतै संसद अवरोध गरेर सरकारले कहीँ कुनै बिजनेस दिएको थिएन। तर अफगानिस्तानमा
अलपत्र परेका नेपालीहरूलाई रिप्याट्रिएट गर्ने कुरा होस्, साउन 15 गते जयसिंह धामी त्यो काटिएर बेपत्ता पारिए उनको परिवारलाई न्याय दिने कुरा होस्, उनको हेरोबाउ पत्ता लगाउने कुरा होस्, बाढी पहिरो यावत विषयमा नेकपा एमाले जीवन्त ढङ्गले विषयहरू उठाएर प्रतिनिधि सभालाई सक्रिय बनाएको थियो। अर्थात् प्रतिनिधि सभा पुनर्स्थापनाको त्यो सर्वोच्चको फैसलाप्रति हाम्रो नीतिगत असहमति हुँदाहुँदै पनि त्यसलाई हामीले कार्यान्वयन गर्ने कुरामा हामी क्रियाशील थियौँ। तर भदौ 23 गतेदेखि प्रतिनिधि सभा अवरुद्ध छ। अवरोध अरू कुनै कारणले होइन, संसदको नेता जो फेयर हुनुपर्छ उहाँ फेयर हुनु भएन। जनता समाजवादी पार्टीले सरिता गिरीलाई कारवाही गर्दा 24 घण्टामा सूचना टाँस्नुभयो। माओवादी केन्द्रले बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरीहरूलाई कारवाही गर्दा 48 घण्टाभित्र टाँस्नुभयो। तर नेकपा एमाले आफ्नो पार्टीका सांसदहरू जो अनुशासन उल्लङ्घनको कारणले कारवाहीमा परेका थिए, हामीले कारवाही गरेका सांसदहरूको सूचना उहाँले टाँस्नु भएन। त्यति बेलासम्म टाँस्नु भएन जति बेलासम्म निर्वाचन आयोगले हामीले कारवाही गरेका मान्छेहरूको समेत टाउको गनेर पार्टी नयाँ पार्टी दर्ता गर्ने स्थिति बन्यो। अर्थात् उहाँ नेकपा एमालेको विभाजनको कारक बन्नुभयो। हाम्रो लडाइँ त्यही नै हो। यो प्रश्न अहिले हेर्दा नेकपा एमालेसँग सोचिएको जस्तो देखे पनि यससँग जोडिएको एउटा फन्डामेन्टल प्रश्न के हो भने यो बहुदलीय व्यवस्था हो भने, दलहरू लोकतन्त्रका आधार स्तम्भ हुन् भने दलहरूले आफ्ना सांसदहरूमाथि नियन्त्रण गर्न पाउने कि नपाउने, उनीहरूले अनुशासनको उल्लङ्घन गर्दा कारवाही गर्न पाउने कि नपाउने, यो त फन्डामेन्टल संवैधानिक प्रश्न हो। यो संवैधानिक प्रश्नमा हामी लडिरहेका छौँ। हामीले विकल्पविहीन भएर कुरा पनि गरिरहेका छैनौँ। हामीले 4 वटा विकल्प दिएकै छौँ त। एक, आज पनि सभामुखले सूचना टाँस्नु 14 जनाको, त्यसको लिगल भ्यालु हुन्छ कि हुँदैन मलाई थाहा छैन। तर कमसेकम इतिहासमा यी एमाले कारवाही गरेका सांसद हुन् भन्ने कुरा अभिलिखित होस्। त्यसो भयो भने संसद खुल्छ। दोस्रो, उहाँलाई त्यसो गर्न अप्ठ्यारो पर्यो भने सार्वजनिक रूपले क्षमा याचना गर्नुहोस् न त। म त्यो पदको आचरण ठिक ढङ्गले मैले कार्यान्वयन गरिनँ, मेरा कारणले नेकपा एमाले विभाजित भयो, विभाजनको म कारक भने, मैले गरेको यो कामका लागि आए सरी। दोस्रो, त्यो कुरा भन्नुहोस् सार्वजनिक रूपले। त्यसो पनि गर्न सक्नुहुन्न, बाटो छोडिदिनुहोस्। चौथो, त्यसो पनि भएन भने अहिले अब अदालतमा सेटिङ त दुनियाँले जानेकै कुरा हो। गुण लगाउँछु भन्दै हुनुहुन्छ प्रचण्ड। त्यस्तो गुण लगाउने न्यायाधीशहरूसँग, गुण लगाउने न्यायालयसँग उहाँहरूको त्यस्तो सम्बन्ध छ। हामीले मुद्दा हालेका छौँ, छिटो फैसला गरिदिनुहोस् न त। चित्त बुझे पनि नबुझे पनि मानौला बाबा। सर्वोच्च अदालतले सबै तिनीहरूलाई कारवाही गर्न पाउँदैन नेकपा एमाले भन्यो भने गर्ने के? जनतामा जाउँला, हामी हिसाब किताब गरौँ। 4 वटा बाटो खोलेर हामीले प्रस्ताव विकल्प सहित संसद खोल्छौँ। संसदको यो निकासको बाटो यो हुन सक्छ भनेका छौँ। केही पनि काम अगाडि बढ्दैन। अनि आफ्नै पार्टी विभाजनका निम्ति लगातार प्रयास भइरहँदाखेरि पनि, काम भइरहँदाखेरि पनि नेकपा एमाले मौन त कसरी बस्न सक्छ र? चौथो, यो बहुप्रतीक्षित बहुचर्चित एमसिसीको जुन विषय हो, अहिले मिडियामा अनेकौँ खालका कुराहरू आइरहेका छन्। पहिलो कुरा, यो विषयलाई यस्तो भिजोल्ने काम अहिले सत्तामा रहेका साथीहरूले किन गरिरहनु भएको छ मैले बुझेको छैन। 2017को सेप्टेम्बरमा हस्ताक्षर गर्ने तत्कालीन अर्थमन्त्री, अहिलेका माननीय सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, उहाँ आफै बस्नुहुन्छ 5 वर्षपछि कार्यदलमा यो ठिक छ कि छैन भनेर। जला खनाल, नारायण काजी श्रेष्ठ र उहाँको कार्यदल बनेको हामी सुन्छौँ। हस्ताक्षर उहाँ आफैले गर्ने, आज एमसिसी ठिक छ कि छैन भनेर 5 वर्षपछि आएर कार्यदल बनाउँदा यसले देशप्रतिको विश्वास, देशको विश्वसनीयतालाई कहाँ पुर्याउँछ? नम्बर 1। नम्बर 2, त्यो सरकारमा प्रचण्डका प्रधानमन्त्री के अरे प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। हिजो हस्ताक्षर गर्ने अमेरिकन प्रतिनिधिहरूसँग भेट्दा यो त हामी पास गर्छौँ, ढुक्कै नहुनुहोस् पास हुन्छ भन्ने कार्यकर्तालाई आएर यो यहाँनिर ठिक छैन भनेर यो दोहोरो भूमिका, उहाँको दोहोरो भूमिकाले दुःखका साथ भन्नुपर्छ यो परियोजनालाई एउटा भूराजनीतिक द्वन्द्वको विषय जस्तो। थाहा छैन चिनको यसबारेमा चासो के कति छ, तर आफै तानेर ल्याउने
थाहा छैन अमेरिकाको के भनाइ छ, आफै तानेर ल्याउने, भारतको के भनाइ छ आफै तानेर ल्याउने भित्र बहस चलिरहेको छ। बाहिर बाहिर अन्तर्क्रियाहरू गरेर यसलाई चाहिँ एउटा विवादको विषय बनाउने जुन काम गरिरहेको छ यो एकदमै गलत भएको छ। सरकार क्लियर होस्। हाम्रो प्रष्ट मान्यता छ यो विषय संसदमा चाहिँ आउनुपर्छ र सार्वभौम सत्ता सम्पन्न सांसदहरूले यस विषयमा, सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने सांसदहरूले यस विषयमा आफ्नो स्वविवेकले निर्णय गर्न पाउनुपर्छ। संसदमा आउन नदिने, बन्द कोठामा, बन्द इजलासमा तथाकथित गठबन्धनका कार्यदलहरूको त्यो अँध्यारो घेराभित्र राखेर यसलाई गिजोल्न चाहिँ पाइँदैन। तर त्यो आँट थाहा छैन प्रधानमन्त्रीले गर्नुहुन्छ कि गर्नुहुन्न। पार्लियामेन्टमा आइसकेपछि पार्लियामेन्टमै हामी जनताले सुन्ने गरी नेकपा एमालेका पोजिसनको बारेमा हामी क्लियर गर्छौँ। तर मेरो एउटै आग्रह छ, कृपया यस्तो खालको अवसरवाद देशभित्रका राजनीतिमा पनि नगरौँ, तर दुई देशको सम्बन्ध जोडिएको, भूराजनीतिक संवेदनशीलता समेत जोडिन सक्ने यस्ता विषयमा अनि बाहिर यो औँसीमा एउटा कुरा, पूर्णिमामा अर्को कुरा, बिहान ब्रेकफास्टको बेलामा एउटा कुरा, साँझ आइटीको बेलामा अर्को कुरा, यसले देशलाई बर्बाद बनाउँछ। यो बाटोमा जानुहुन्न भन्ने कुरा आग्रह गर्न चाहन्छु। यति कुरा राखेर सारमा मेरो भनाइ अब मुलुकलाई निर्वाचनको दिशामा उन्मुख गर्ने बाहेक अर्को कुनै बाटो छैन। निर्वाचनले एउटा विकास दिनेछ। हामी जनतामाथि पूर्ण रूपले विश्वस्त छौँ। जनताको विवेकमाथि हाम्रो भरोसा छ। त्यो विवेकको आधारमा हामी चाहिँ मुलुकलाई सही विकास दिन सक्छौँ। नेकपा एमाले फेरि नेतृत्वमा आउँछ भन्ने कुरामा चाहिँ विश्वस्त छौँ। एक कुरा राख्दै म फेरि एकचोटि युवा सङ्घ नेपाललाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। धन्यवाद, नमस्कार।